हेलो फ्रेंड्स, सामाजिक विकास र अनुसन्धान केन्द्र SDRC ले चाहिँ भ्याकेन्सी खुलाएको छ, जसमा तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। आजको यस भिडियो अन्तर्गत रहेर तपाईँहरूलाई यसले खुलाएको भ्याकेन्सी बारे सम्पूर्ण जानकारी गराउन गइरहेको छु। कुन पदमा खुलाएको छ, कतिजना माग गरेको छ, कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ, एप्लाई गर्ने अन्तिम मिति कहिलेसम्म रहेको छ, लगायत अन्य सम्पूर्ण जानकारीहरू। त्यसैले भिडियोलाई अलिकति पनि स्किप नगर्नुहोला र अन्तिमसम्म हेर्नुहोला। अब हामी कतै टाइम वेस्ट नगरिकन भिडियो स्टार्ट गरौँ। हेर्न सक्नुहुन्छ माथि कर्मचारी आवश्यकता सम्बन्धी सूचना भनेर लगाएको छ, अनि प्रथम पटक प्रकाशित मिति तपाईँले हेर्न सक्नुहुन्छ 2079 बाह्रको महिना 2 गतेको दिन चाहिँ यो सूचना प्रकाशन भएको, भ्याकेन्सी खुलेको। अनि यहाँ हेर्न सक्नुहुन्छ जसले आफ्नो केही डिटेल दिएको छ, तपाईँले भिडियोलाई रोकेर पढेर मजाले बुझ्न सक्नुहुन्छ। अनि यहाँ हेर्न सक्नुहुन्छ भनेको छ वर्तमान प्लान इन्टरनेसनल नेपालको साझेदारीमा जानकी नन्दिनी गाउँपालिका र विद्या नगरपालिकामा सञ्चालित बाल बालिका सपना परियोजना अन्तर्गत एकजना सामाजिक परिचालकको पद रिक्त रहेकोले निम्न अनुसारको योग्यता र अनुभव भएकाहरू विज्ञापन भएको मितिले 7 दिनभित्र आवेदन गर्न आह्वान गरिएको छ भन्ने कुरा यहाँ लेखिएको छ। जानकी नन्दिनी गाउँपालिका र विद्या नगरपालिकामा चाहिँ बाल बालिका सपना परियोजन चाहिँ सञ्चालित भएको छ, त्यसैको लागि एकजना चाहिँ सामाजिक परिचालक पदमा कर्मचारी माग गरेको छ। अनि यसमा एप्लाई गर्नको लागि भनेको छ अन्तिम मिति विज्ञापन भएको मितिले 7 दिनभित्र भनेको छ। तपाईँले चाहिँ 12 महिना 2 गतेदेखि लिएर 7 दिनभित्रमा एप्लाई गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ। 1 नम्बरमा हेर्न सक्नुहुन्छ पद भनेको छ सामुदायिक परिचालक, एकजना माग गरेको छ, हेर्न सक्नुहुन्छ। अनि वञ्छनीय योग्यता हेर्न सक्नुहुन्छ, योग्यता भनेको छ यक्ष उत्तीर्ण गरी 1 वर्षको अनुभव वा अनुभवी उत्तीर्ण गरी 2 देखि 3 वर्ष सामाजिक परिचालनको क्षेत्रमा काम गरेको हुनुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। यक्ष तपाईँले उत्तीर्ण गर्नु भएको छ भने 1 वर्षको, अनि अनुभवी उत्तीर्ण गर्नु भएको छ भने 2 देखि 3 वर्षको अनुभव भनेको छ हुनुपर्छ भन्ने कुरा यहाँ यसले लेखेको छ। अनि अनुभवको 1 नम्बर पोइन्टमा हेर्न सक्नुहुन्छ भनेको छ प्रारम्भिक बाल विकास कम्तीमा 2 वर्ष काम गरेको, त्यस्तै अर्को पोइन्टमा भनेको छ सामुदायिक स्तरमा कार्यक्रम कार्यान्वयन गर्न स्थानीय स्वास्थ्य सुविधा र FCHBSसँग समन्वय तथा तालिमहरू सञ्चालन गर्न सक्ने, त्यस्तै अर्को पोइन्टमा भनेको छ समुदायमा प्रभावकारी सह सञ्चालन गर्न FCHB र संवाद सहकर्ताहरूलाई समर्थन तथा सहजीकरण गर्न सक्ने, त्यस्तै अर्को पोइन्टमा भनेको छ पालन पोषण सिप र समर्थित सामग्रीहरूको उचित उपयोगको लागि आमा बुबा समुदायलाई नियमित सुविधा निगरानी र गृह भ्रमण गर्न सक्ने भनेको छ, त्यस्तै अरू पोइन्टहरू पनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ। अनि दरखास्त साथ सङ्कलन गर्नुपर्ने आवश्यक कागजातहरू तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। 1 नम्बर पोइन्टमा भनेको छ नेपाली नागरिकता प्रमाण पत्रको प्रतिलिपि चाहिँ, अनि कम्तीमा 2 जना सन्दर्भ व्यक्तिहरूको नाम र सम्पर्क नम्बर सहितको व्यक्तिगत विवरण भनेको छ। अनि त्यस्तै अर्को पोइन्टमा भनेको छ शैक्षिक योग्यताको प्रमाण पत्र, तालिम तथा कार्य अनुभव पृष्ठ हुने कागजातहरूको प्रतिलिपि भनेको छ। अनि नोटमा हेर्न सक्नुहुन्छ भनेको छ आवेदनमा पदको नाम स्पष्ट उल्लेख भएको हुनुपर्नेछ, अनि प्रारम्भिक छनौटमा परेका उम्मेदवारहरूलाई मात्र परीक्षा प्रक्रियामा समावेश गराइनेछ, महिला दलित जनजाति मधेसी सीमाकृत स्थानीयहरूलाई उच्च प्राथमिकता दिनेछ, कर्मचारीको पारिश्रमिक र अन्य सुविधाको हकमा संस्थाले तोकेको अनुसार हुनेछ, कर्मचारी भर्ना सम्बन्धमा कसैको पक्षमा कुनै प्रकारको हस्तक्षेप हुने खालको आवश्यक दबाब आएको ठहर भएको खण्डमा उक्त उम्मेदवारको निवेदन स्वत अमान्य ठहरनेछ भन्ने कुरा यहाँ लेखेको छ। अनि दरखास्त दिने अन्तिम मिति तपाईँले यहाँ हेर्न सक्नुहुन्छ 2079 12 महिना 8 गते, तारिखको कुरा गर्दाखेरि मार्च 22 तारिखसम्म तपाईँले एप्लाई गर्न सक्नुहुन्छ 5 बजेसम्म। आवेदनलाई कार्यालयमा स्वयं उपस्थित भएर अथवा इमेल मार्फत पनि पठाउन सक्नेछ भन्ने कुरा यहाँ लेखेको छ। तपाईँले चाहिँ कार्यालयमा गएर सम्पूर्ण कागजातहरू पेस गरेर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ, वा यसको इमेल एड्रेसमा पनि पठाएर एप्लाई गर्न सक्नुहुन्छ, आवेदन दिन सक्नुहुन्छ भन्ने कुरा यहाँ लेखेको छ। अनि विस्तृत जानकारी तथा आवेदन दिने सम्पर्क ठेगाना यहाँ हेर्न सक्नुहुन्छ सामाजिक विकास र अनुसन्धान केन्द्र SDRC मिल्स एरिया 1 जनकपुरधाम उपमहानगरपालिका धनुषा नेपाल, अनि फोन नम्बर यहाँ हेर्न सक्नुहुन्छ, यसैको फोन नम्बर दिएको छ, साथै इमेल एड्रेस दिएको छ, यहाँ तल हेर्न सक्नुहुन्छ। तपाईँले इमेल एड्रेस मार्फत एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ दिएको इमेल एड्रेसमा सम्पूर्ण आवश्यक कागजातहरू पठाएर आवेदन दिन सक्नुहुन्छ, वा यसको कार्यालयमा गएर तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। कार्यालयको ठेगाना यहाँ दिएको छ मिल्स एरिया 1 जनकपुर धाम उपमहानगरपालिका धनुषा
नेपाल हेर्न सक्नुहुन्छ। साथीहरू आजको यो जानकारी तपाईँहरूलाई कस्तो लाग्यो त मन परेकोमा लाइक अनि साथीहरूसँग सेयर गर्नुहोला। अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जुड्नुहोला, ताकि गाम्दिनमा अपलोड हुने यस्तै महत्त्वपूर्ण भिडियो तपाईँले सजिलै हेर्न सक्नुहुन्छ र हामीलाई सक्दो सपोर्ट गर्नुहोला। धन्यवाद।